वेलकम टु स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। स्मार्ट जीके अर्थात् नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ लोकसेवा तयारीका लागि तथा शिक्षक सेवा तयारीका लागि तपाईँले कक्षाहरू गर्न सक्नुहुन्छ। कक्षा अर्थात् भिडियो तपाईँले प्राप्त गर्नुहुन्छ, तर हाम्रो खासमा लाइभ क्लासेस हो। लाइभ क्लास भनेको इन्टरेक्टिभ क्लासेस हो। इन्टरेक्टिभ क्लास गर्न चाहनुहुन्छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ दिएका नम्बरहरूमा। आजको यो भिडियो मार्फत म तपाईँलाई बजेटबाट लिखित परीक्षामा सोध्न सकिने 2वटा प्रश्न गराउनेछु र यसको उत्तर भने तपाईँ यो फोटो भने मेरो फेसबुक पेज मनोहर झा 4 बाट लिन सक्नुहुनेछ। मनोहर झा 4 @मनोहर झा 4 सर्च गर्नुभयो भने फेसबुकमा तपाईँले यो फोटोहरू डाउनलोड गर्न सक्नुहुनेछ। लागौँ बजेट सम्बन्धी जानकारी। बजेट भन्नाले कुनै सङ्घ संस्था होस्, सरकार होस् या कोही परिवार होस्, जहाँ एउटा सर्टेन समयको लागि, एउटा समयको अवधिमा हुने आम्दानी र खर्चको मूल्याङ्कन गर्नु, अनुमान गर्नु, त्यो अनुमानमा रहेर खर्चको प्रक्षेपण गर्नु, खर्च कति गर्नु छ अर्थात् आय र व्ययको अनुमान गर्नु नै के हो त बजेट हो। तर लोकसेवा अन्तर्गत बजेट पढ्दा हामी सरकारी बजेटको कुरा गर्छौँ। सरकारी बजेटमा रहेरै हामी चर्चा गर्छौँ। सरकारी बजेटबाटै प्रश्न सोधिन्छ। त्यही भएर हामीले बजेटको परिभाषा बुझ्छौँ। बजेट भन्नाले कुनै आर्थिक वर्ष भनौँ अथवा कुनै सर्टेन अवधि भनौँ, कुनै प्रोजेक्टको लागि पनि नयाँ प्रोजेक्टको लागि बजेट विनियोजन गरिन्छ, बजेट निर्माण गरिन्छ, अनुमान गरिन्छ, सबै गरिन्छ। कुनै एउटा सर्टेन प्रोजेक्ट 2 वर्ष, 10 वर्ष, 20 वर्षका लागि पनि त्यस्तै घरको खर्चको पनि बजेट निर्माण गरिन्छ। महिनामा यो महिना मैले कति खर्च गर्ने भन्ने कुराहरूको बजेट निर्माण गरिन्छ भन्ने बजेटहरू जसरी पनि हामी डिफाइन गर्न सक्छौँ। तर खासमा बजेटलाई हामी एउटा सरकारी बजेट अन्तर्गत लिएर कुरा गर्छौँ। त्यही भएर आजको भिडियोमा बजेट लेखिए तापनि हामी सरकारी बजेट कुरा गर्दैछौँ भनेर बुझ्नु होला। 1 वर्षका लागि सरकारले गर्ने खर्च तथा त्यस्तो खर्च धान्नका लागि आवश्यक स्रोतको अनुमान नै बजेट हो। अर्थात् बजेट आय व्ययको वार्षिक अनुमान हो। बजेट सरकारको विगत र वर्तमान आर्थिक अवस्थाको मूल्याङ्कनको आधारमा आगामी वर्ष गरिने कार्यक्रमहरूको लागि लाग्ने अनुमानित खर्च जुटाउने स्रोतहरूको अनुमान हो। आउने वर्षमा कति खर्च हुने र गत वर्षको अवस्था, वास्तविक अवस्था हेरेर आगामी वर्षमा कति अनुमान गर्न सकिन्छ, इन्कम आय कति गर्न सकिन्छ, त्यही अनुरूप विकास खर्चमा अथवा अन्य खर्चको व्ययलाई अनुमान गर्नु नै के हो त बजेट हो। एडिबी का अनुसार कुरा गर्नुहुन्छ भने छोटो एउटा सेन्टेन्समा भनिएको छ, बजेट एउटा वित्तीय दर्पण हो। बजेट इज अ फाइनेन्सियल मिरर भनिएको छ, एडिबीले भनेको छ। सरकारको वार्षिक योजनाबद्ध खर्च, अनुमानित राजस्व र आउँदो वर्षको नीति प्राथमिकतालाई बजेट मार्फत प्रतिबिम्बित गरिएको हुन्छ। तथापि बजेट एउटा दस्तावेज मात्र नभई यो वर्षभर निरन्तर चलिरहने प्रक्रियागत चक्र हो। अब बजेट भन्नाले के बुझिन्छ सोधिएको छ भने बजेटलाई थोरै डिफिनिसन गऱ्यौँ, पोइन्ट पनि लेख्यौँ। जहिले पनि उत्तर लेख्दा तपाईँले उत्तर लेख्नुहोस्, इन्ट्रोड्युस गर्नुहोस्। जस्तै मैले उत्तरमा इन्ट्रोड्युस गरेँ, त्यसपछि एउटा बुँदा लेखेँ। एडिबीका अनुसार बजेट एउटा वित्तीय दर्पण हो। त्यसपछि त्यसको बारेमा अर्को एउटा पोइन्ट लेखिदिएँ, सरकारको योजनाबद्ध क्रमको कुरा गरिदिएँ। लास्टमा निष्कर्ष, किन 2 अङ्कको छ, यहाँ मैले साइडमा ब्र्याकेटमा 2 अङ्क राखेको छु। 2 अङ्कको छ, त्यही भएर छोटो उत्तर दिनुपर्ने हुन्छ। अब निष्कर्षमा हेर्नुहुन्छ भने सरकारले तयार पारेका योजना तथा कार्यक्रमहरू पुरा गर्नका लागि गरिने खर्च र त्यस्तो खर्च धान्न स्रोतहरूको अनुमानको प्रक्षेपण बजेटमा गरिएको हुन्छ। कर तिरेर सरकारका कार्यक्रम कार्यान्वयनको आधार निर्माण गरिदिने नागरिकका लागि बजेट सदैव चासोको विषय रहेको पनि हुन्छ। त्यही भएर बजेट अर्थात् सरकारी बजेट भन्ने मैले त्यही भएर भनेको छु। अब यसको विकास क्रमको बारेमा कुरा गरौँ, जुन तपाईँलाई प्रथम पत्रको लागि पनि काम लाग्न सक्छ। विश्व इतिहासमै सर्वप्रथम बजेटसँग सम्बन्धित केही कुरा चाहिँ
1215 मा मेग्ना कार्टामा पनि आएको थियो, तर त्यसलाई बजेट नभनौँ, त्यो चाहिँ इकोनोमिक कुरा गरेको थियो। खर्च गर्ने जुन कर उठाउने कुरा थियो र खर्च गर्ने कुरा थियो, तीहरूमा नियन्त्रण गर्ने कुरा ल्याइएको थियो त्यस मेग्ना कार्टाबाट। त्यसलाई मानिन्छ, सुरुवाती चरण मानिन्छ। तर मेनली चाहिँ विश्व इतिहासको पहिलो पटक चाहिँ बेलायतमा 1733 तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले बेलायतको संसदमा सरकारको आय र व्ययको अनुमानित वित्तीय विवरण पेश गरेका थिए र उनले पेश गर्दाखेरि चाहिँ एउटा छालाको थैली प्रयोग गरेका थिए, कालो छालाको थैली, जुन थैलीलाई फ्रेन्च भाषामा बगेट भनिन्छ। बगेट भनिन्छ। नेपालको सन्दर्भमा 2008 माघ 21 गते रेडियो नेपालबाट के गरेको थियो त बजेटको प्रस्तुति गरिएको थियो। नेपालमा विक्रम सम्वत 2013 सालदेखि वार्षिक बजेटलाई चालु आवधिक योजनासँग आबद्ध गर्न थालिएको हो। नेपालमा विक्रम सम्वत 2013 सालदेखि सरकारी बजेटलाई साधारण र विकास गरी दुई भागमा वर्गीकरण गर्न थालियो र 2015 को संविधान जब जारी भयो, संविधान जारी भइसकेपछि संविधानले व्यवस्था गरे बमोजिम बजेट कार्यपालिकाले बनाउने, व्यवस्थापिकाले पारित गर्ने कार्यको आरम्भ पनि 2015 सालदेखि नै भइसकेको थियो। 26 सालको कुरा गर्नुहुन्छ भने नेपालमा कार्यक्रम बजेटको सुरुवात पनि भयो। त्यसपछि आइएमएफद्वारा विकसित गभर्नेन्स फाइनेन्सियल स्ट्याटिस्टिक लागू गरी बजेट वर्गीकरणको सुरुवात विक्रम सम्वत 2068-69 देखि भएको हो। त्यस्तै जीएफएस 2014 को प्रयोग गरी आर्थिक वर्ष 2074-75 देखि स्थानीय तहलाई सोझै बजेट दिन थालियो र विक्रम सम्वत 75-76 देखि सङ्घ, प्रदेश र स्थानीय गरी तीनवटै तहमा छुट्टा छुट्टै र पूर्ण बजेट बनाई कार्यान्वयन थालिएको हो। मैले थोरै विकासक्रम किन लेखेँ भन्दा यो प्रश्न दुईटैलाई जोडेर सोध्न सकिन्छ। नेपालमा बजेटको विकासक्रमको चर्चा गर्दै बजेटको अर्थ औल्याउनुहोस् अथवा बजेट भन्नाले के भनिन्छ, नेपालमा बजेटको विकासक्रम चर्चा गर्नुहोस्, दुईटैलाई जोडेर 5 मार्क्समा सोधिन्छ। त्यही अनुरूप मैले लेखेको छु र अन्त्यमा निष्कर्ष, बजेट निरन्तर चलिरहने प्रक्रिया भएकोले यसको विकासक्रम कहिले रोकिँदैन, निरन्तर विकास भइरहनेछ। नेपालमा बजेट सम्बन्धी आवधिक प्रतिवेदनहरू अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क मन्त्रालयका विभागहरूले नियमित अन्तरालमा प्रकाशन गरिरहेको हुन्छ। हस्त स्मार्ट जीके नेपालको नम्बर 1 र प्रथम अनलाइन क्लासेस गराउने इन्स्टिच्युट हो। क्लास लिनका लागि सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।